सम्पूर्णमा शुभ दिन। आज म साइकोसिसको बारेमा केही सत्य र केही भएका भ्रम र त्यो बारेमा आशा जगाउने मेरो प्रयत्न रहनेछ। के तपाईँले कहिल्यै सोच्नु भएको छ मनोविकृति अर्थात् साइकोसिस वास्तवमा के हो? धेरै मानिसले साइकोसिसलाई हिंसा, खतरा र बहु व्यक्तित्वसँग जोड्छन्, तर यी हानिकारक भ्रम हुन्। साइकोसिस बहुव्यक्तित्व होइन र यसको अनुभव गरिरहेका व्यक्तिहरू शिकार गर्नभन्दा हिंसाको शिकार हुने सम्भावना बढी हुन्छ। साइकोसिस भनेको व्यक्तिले वास्तविकतालाई बुझ्ने, अनुभव गर्ने र अर्थ लगाउने तरिकामा आउने गम्भीर परिवर्तन हो। यो आफैमा एउटा रोगको नाम होइन, बरु यो सिजोफ्रेनिया सहित विभिन्न मानसिक स्वास्थ्य अवस्थाहरूमा देखिन सक्ने लक्षणहरूको समूह हो। प्रत्येक व्यक्तिको अनुभव फरक हुन्छ। कसैका लागि यो अत्यन्त पीडादायी हुन सक्छ भने कसैले आफ्ना केही अनुभवलाई अर्थपूर्ण पनि ठान्न सक्छन्। यसका लक्षणहरूलाई केही मुख्य समूहमा बुझ्न सकिन्छ। पहिलो, यो सकारात्मक लक्षण। यसको अर्थ राम्रो हो भन्ने होइन, सामान्य अनुभवमा केही थपिएको भन्ने हो। यसमा बाहिरी स्रोत नभए पनि आवाज सुन्नु जस्ता मति भ्रम र प्रमाणले समर्थन नगरे पनि पूर्ण रूपमा सत्य लाग्ने दृढ हुन्छ, अर्थात् भ्रम समावेश हुन्छ। दोस्रो, सकारात्मक लक्षण। यसमा सामान्य क्षमतामा कमी आउँछ र व्यक्तिलाई सामान्य काम सुरु गर्न कठिन हुन सक्छ। सामाजिक सम्पर्कको चाहना घट्न सक्छ, बोलाइ कम हुन सक्छ वा अनुहार र आवाजमा भावना कम देखिन सक्छ। भविष्यमा कुनै क्रियाकलापबाट आनन्द आउने र अपेक्षा पनि घट्न सक्छ। यसलाई आलस्य भनेर बुझ्न गलत हो। यी वास्तविक लक्षण हुन् जसले दैनिक जीवनमा गम्भीर प्रभाव पार्न सक्छन्। साइकोसिसमा सोचाइ, बोली र व्यवहार पनि अव्यवस्थित हुन सक्छ। व्यक्ति विषयबाट टाढा जान सक्छ, कमजोर सम्बन्ध भएका विचारहरू जोड्न सक्छन्, अरूको कुरा दोहोऱ्याउन सक्छ वा नयाँ शब्द बनाउन सक्छ। ध्यान, स्मरण शक्ति, योजना निर्माण, सूचना प्रशोधन र सामाजिक सङ्केत बुझ्ने क्षमता पनि कठिनाइ आउन सक्छ। यसले अध्ययन, रोजगारी र सम्बन्ध र स्वतन्त्र जीवनमा प्रभाव पार्न सक्छ। विभिन्न मनोविकृतिजन्य अवस्थाहरूमा का लक्षण समान देखिए पनि तिनको अवधि महत्त्वपूर्ण हुन्छ। छोटो अवधिको मनोविकृति 1 दिनभन्दा बढी तर 1 महिनाभन्दा कम रहन्छ र व्यक्ति पहिलेको अवस्थामा फर्कन्छ। सिजोफ्रेनिफर्म विकार 1 दिनदेखि 6 महिनासम्म रहन्छ। सिजोफ्रेनियामा भने लक्षण र कार्यक्षमताको गिरावटसहित निरन्तर सङ्केत कम्तीमा 6 महिनासम्म रहन्छ। सिजो अफेक्टिभ विकारमा मनोदशा सम्बन्धी गम्भीर समस्या र साइकोसिस दुवै हुन्छन्। डिल्युजन अर्थात् डिसअर्डरका लागि दीर्घकालीन र भ्रमपूर्ण विश्वास प्रमुख हुन्छन्। अन्य क्षेत्रमा व्यक्तिको कार्यक्षमतामा तुलनात्मक रूपमा सामान्य रहन सक्छ। सिजोफ्रेनियाको एउटै कारण छैन। वंशानुगत संवेदनशीलता, मस्तिष्कको प्रारम्भिक विकास, मस्तिष्कको क्षेत्रबीचको सञ्चार तथा डोपामिन र ग्लुटामेट जस्ता रासायनिक प्रणालीको भूमिका खेल्न सक्छ। तनाव, आघात, गर्भावस्थाका जटिलता, गाँजाको प्रयोग, आर्थिक कठिनाइ र स्वास्थ्य सेवामा असमान पहुँच जस्ता वातावरणीय तथा सामाजिक पक्षले पनि जोखिम बनाउन सक्छ। वंशाणुले सम्भावना बढाउन सक्छ तर व्यक्तिको भविष्य निश्चित गर्दैन। र अटोरोवा न्युजिल्यान्डमा माउरी र पेसिफिक समुदायमा सिजोफ्रेनियाको अभिलेखित दर बढी देखिन्छ। यसलाई जातीय वा जैविक कमजोरीका रूपमा बुझ्नु हुँदैन। यसमा आर्थिक समानता, दीर्घकालीन तनाव, आघात, भेदभाव, स्वभाव, सेवामा पहुँच र प्रणालीगत समस्याहरूको प्रभाव हुन सक्छ। त्यसैले उपचार व्यक्तिको संस्कृति, पहिचान, विश्वास, समुदाय र भावनालाई पनि सम्मान गर्ने हुनुपर्छ। उपचारमा एकीकृत दृष्टिकोण सबैभन्दा प्रभावकारी हुन्छ।
एन्टिसाइकोटिक औषधिले विशेष गरी आवाज शून्य र भ्रमपूर्ण विश्वास जस्ता लक्षण कम गर्ने मद्दत गर्छ, तर नकारात्मक तथा संज्ञानात्मक लक्षणमा औषधि मात्र पर्याप्त नहुन सक्छ। त्यसैले मनोवैज्ञानिक उपचार, पारिवारिक सहयोग र सामाजिक पुनर्स्थापना अति आवश्यक हुन्छ। संज्ञानात्मक व्यवहार कग्निटिभ बिहेभियर उपचार अर्थात् सीबीटीले व्यक्तिलाई आफ्ना असामान्य अनुभव बुझ्न र सामना गर्न सहयोग गर्छ। पारिवारिक हस्तक्षेपले घरको तनाव र आलोचना घटाउँदै समझदारीपूर्ण सञ्चार बढाउँछ। सिप प्रशिक्षणले दैनिक काम गर्ने सहयोग गर्छ भने संज्ञानात्मक पुनर्स्थापनाले ध्यान, स्मरण शक्ति र योजना निर्माणमा पनि सुधार ल्याउँछ सक्छ। विश्वासिलो सम्बन्ध निर्माण गर्नु, व्यक्तिको सहमतिमा भावनालाई सहभागी गराउनु र अत्यन्त महत्त्वपूर्ण हुन्छ। सबैभन्दा ठुलो सन्देश हो पुनःस्थापना सम्भव छ। समयमै पहिचान र उचित सहयोगले लक्षण तथा पुनरावृत्ति घटाउन र व्यक्तिलाई अध्ययन, रोजगारी, सम्बन्ध तथा समुदायसँग पुनः जोडिन मद्दत गर्छ। पुनःस्थापना भनेको लक्षण घटाउनु मात्र होइन, यो आत्मविश्वास, स्वतन्त्रता, सम्बन्ध, आशा र जीवनको उद्देश्य पुनः प्राप्त गर्नु हो। आउनुहोस्, डरलाई ज्ञानले, दोषारोपणलाई करुणाले र कलङ्कलाई सहयोगले बदलौँ। निदानले व्यक्तिको केही अनुभव वर्णन गर्न सक्छ, तर यसले सम्पूर्ण व्यक्तित्व र सम्भावनालाई कहिल्यै परिभाषित गर्दैन। सबैको दिन शुभ रहोस्। नमस्कार।